नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल श्रावण महीनाको 1 गते सोमबार, पिंगल नाम संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु श्रावण कृष्ण पक्षको औँसी तिथि 22:48 उपरान्त प्रतिपदा तिथि। चन्द्रमा मिथुन राशिमा इस बीच सम्वत 2023 जुलाई महीनाको 17 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:20 र सूर्यास्त साँझ 6:59। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज कर्कट संक्रान्ति अर्थात् साउने संक्रान्ति। सूर्यले आजको दिन मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गरेर 1 महिनासम्म सोही राशिमै रहने ज्योतिषीय मान्यता। जलधारा प्रिय शिव भन्ने शास्त्रीय वचनका आधारमा श्रद्धा अनि भक्तिका साथ आशुतोष भगवान शिवलाई जल मात्र चढाउँदा पनि अत्याधिक खुसी हुने र भक्तले चिताएको वरदान दिने शास्त्रहरूमा उल्लेख। श्रावण महिनाभरि गेरु वस्त्र लगाएर विभिन्न तीर्थस्थलहरूको जल काँधमा बोकेर कठिन र खाली खुट्टा पदयात्रा गरेर शिवालयहरूमा चढाउन जानेहरूको भिड। आज श्रावण कृष्ण पक्षको अमावस्या तिथि सोमबार। सोमबारे औँसी, सोमबार तथा औँसीको सहयोग दुर्लभै मात्र पर्ने भएकोले यो पर्वमा तीर्थस्थलहरूमा स्नान दानादिका निमित्त शुभ र सर्वश्रेष्ठ हुने धार्मिक मान्यता। सनातन धर्मका धार्मिक ग्रन्थहरूमा सोमबारका दिन अमावस्या तिथिको प्राप्ति ठूलो संयोग र भाग्यले मात्र प्राप्त हुने कुरा विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख। दाङको देउखुरीमा रहेको नागेश्वरी मन्दिर भक्तजनका लागि निकै नै प्रख्यात बन्दै पूर्व पश्चिम राजमार्गको निर्माणको क्रममा फेला परेको यस मूर्तिलाई त्यति बेला मन्दिर बनाई यही नै स्थापना गरिएको पुजारीको भनाई। ताप्लेजुङमा नेवार समुदायले मनाउने लाखे नाच सुरु। संस्कृतिको संरक्षण साथै प्रवर्धन गर्न भिन्तुना डाँडामा रहेको भीमसेन मन्दिरमा पूजाआजा गरेर विधिवत रूपमा लाखे नाचलाई निरन्तरता दिन सञ्चालन गरिएको नेपाल भाषा तथा सांस्कृतिक समाजको भनाई। कैलाली कञ्चनपुरका मूल निवासी राणा थारू समुदायका महिलाले श्रावण शुक्ल पक्षको तृतीया तिथिमा मनाउने तीज पर्व आगामी भदौ 2 गते मनाउँदै श्रावण महिनाको शुक्ल पक्षको तृतीया तिथिमा मलमास परेपछि तीज पर्व भदौ 2 गते मनाउने निर्णय गरिएको नेपाल राणा थारू समाजको भनाई। सांस्कृतिक सामाजिक र भातृत्व प्रेमले ओतप्रोत तीज पर्वमा दिदी बहिनीले दाजुभाइ भतिजाको लामो आयुको कामना गर्दै पानी समेत नखाई व्रत बस्ने परम्परा। तीज पर्वका लागि दाजुभाइले तीज पर्व मनाउन 15 दिन अगावै दिदी बहिनीको घरमा गएर निम्तादी बोलाएर ल्याउनु पर्ने चलन। अब समाचार विस्तारमा। आज कर्कट संक्रान्ति अर्थात् साउने संक्रान्ति। सूर्यले आजको दिन मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गरेर 1 महिनासम्म सोही राशिमै रहने ज्योतिषीय मान्यता छ। श्रावण महिना वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको पवित्र महिनाको रूपमा मानिएको छ। यस महिनाको हरेक सोमबारको विशेष महत्व रहिआएको छ। जलधारा प्रिय शिव भन्ने शास्त्रीय वचनका आधारमा श्रद्धा अनि भक्तिका साथ आशुतोष भगवान शिवलाई जल मात्र चढाउँदा पनि अत्याधिक खुसी हुने र भक्तले चिताएको वरदान दिने शास्त्रहरूमा उल्लेख रहेको छ। यसै मान्यता तथा विश्वासमा श्रावण महिनाभरि गेरु वस्त्र लगाएर विभिन्न तीर्थस्थलहरूको जल काँधमा बोकेर कठिन र खाली खुट्टा पदयात्रा गरेर शिवालयहरूमा चढाउन जानेहरूको भिड हुने गर्दछ। साउने संक्रान्तिलाई लुतो फाल्ने दिनका रूपमा पनि मानिन्छ। एक रिपोर्ट। श्रावण महिना वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको पवित्र महिना हो। यस महिनाको हरेक सोमबारको विशेष महत्व रहिआएको छ। विशिष्ट श्रावणको प्रत्येक सोमबार महिलाहरू हरियो चुरा, लुगा पोतेर हात अनि गोडामा मेहन्दी लगाएर शिव मन्दिरहरूमा जल, भाङ, धतुरो तथा बेली पुष्प समर्पण गरी सफलता, सुस्वास्थ्य तथा योग्य वर पाऊँ भनी व्रत बस्न चलन रहिआएको छ। पौराणिक व्याख्या अनुसार समुद्र मन्थनका क्रममा निस्किएको हलाहल विष देवादिदेव श्री महादेव शंकरले संसारलाई रक्षा गर्नका लागि आफैले सेवन गरेर कण्ठमा धारण गरी हिमालय पर्वतमा गएर रहनु भएको उल्लेख छ। यसरी विष ग्रहण गर्नुभएका नीलकण्ठ भगवान शिवलाई अत्याधिक जलन भएपछि उक्त जलनलाई शान्त पार्न नेपालमा अवस्थित गोसाई कुण्डमा गएर सुत्नु भएको र विषको असर कम गर्नु भएको उल्लेख छ। यसरी विषको प्रभावमा रहनुभएका भगवान शिवलाई यस महिना शिवलिङ्गमा जल तथा बेली पुष्प चढाएमा
शिव प्रसन्न हुने धार्मिक मान्यता छ। जलधारा प्रिय शिव भन्ने शास्त्रीय वचनका आधारमा श्रद्धा अनि भक्तिका साथ आशुतोष भगवान शिवलाई जल मात्र चढाउँदा पनि अत्याधिक खुसी हुने र भक्तले चिताएको वरदान दिने शास्त्रहरूमा उल्लेख छ। यसै मान्यता तथा विश्वासमा श्रावण महिनाभरि गेरु वस्त्र लगाएर विभिन्न तीर्थस्थलको जल काँधमा बोकेर कठिन र खाली खुट्टा पदयात्रा गरेर शिवालयहरूमा जल चढाउन जानेहरूको भिड हुने गर्दछ। श्रावण महिनाभर काठमाडौँको बागद्वार तथा सुन्दरीजल बराहा क्षेत्र गोसाईकुण्ड त्रिवेणी देवघाट धाम सिराको कमलामाई दोभान लगायतका जलाशयबाट जल बोकेर पशुपतिनाथ पिण्डेश्वर सन्तानेश्वर भक्तपुरको डोलेश्वर महादेव महोत्तरीको जलेश्वरनाथ बारा जिल्लाको कलया स्थित सिद्धेश्वर महादेव तथा बारा जिल्लाकै काठघाट धाम तथा बोलबम धाम लगायतका शिवालयहरूमा पुगेर शिवलिङ्गहरूमा अर्पण गर्ने चलन छ। पछिल्लो समय सामूहिक रूपमा विशेष कार्यक्रमको आयोजना गरेर नै उपस्थित सबैले गेरु वस्त्र धारण गरेर काँधमा जल बोकेर बोलबम यात्रा गर्ने चलन बढ्दै गएको छ। तराई क्षेत्रमा यो चलन अझ धेरै नै पाइन्छ। श्रावण संक्रान्तिबाट सूर्यले दक्षिणतर्फको यात्रा तय गर्ने भएकोले यस दिन विशेषलाई दक्षिणायन समेत भनिन्छ। श्रावण महिनामा सूर्य कर्कट राशिमा रहने भएकोले गर्मी अत्याधिक हुन्छ र साथै निरन्तर झरी पर्ने गर्दछ। कृषि तथा खेतीको मौसमका रूपमा मानिएको यस महिनामा कृषि र कृषि कार्यका लागि पानीमा भिज्नु, माटोमा जोतिनु अनि हिलोमा लतपतिनु लगभग सामान्य चाहिँ हो। यसर्थ गर्मी र वर्षाको यो असरले वर्षाको महिनाहरूमा चर्म तथा छालासँग सम्बन्धित रोगहरू, लुतो, दाँत, खमौरा या खटराहरू आउन सक्ने सम्भावना अत्याधिक हुन्छ। साउने संक्रान्तिलाई यस परिप्रेक्ष्यमा लुतो फाल्ने दिनको रूपमा पनि लिइन्छ। लुतो फाल्ने आफ्नै खालका जनविश्वास र चलन रहेको पाइन्छ। यस दिन नदी किनारमा गई शरीरमा लेसिलो पहेँलो माटो दलेर नुहाउँदा फोहोरजन्य कारणबाट आउने लुतो फालिन्छ भन्ने जनविश्वास छ भने कसैले फन्टालाई दुरो पारेर चौबाटोमा फालिदिएर नुहाएमा समेत लुतोबाट छुटकारा पाइने जनविश्वास रहिआएको छ। आज श्रावण कृष्ण पक्षको अमावस्या तिथि सोमबार औँसी। अमावस्याका दिन सोमबार परेमा त्यस दिनलाई नै सोमबार औँसी भनिन्छ। प्रत्येक महिनामा एउटा औँसी पर्दछ र प्रत्येक सातामा एउटा सोमबार पर्दछ। तर औँसी र सोमबारको संयोग यदाकदा मात्र पर्ने गर्दछ। वर्षभरिमा एक पटक वा कहिलेकाहीँ 2 पटकसम्म सोमवती अमावस्या अर्थात् सोमबार औँसी पर्दछ। यो पर्व स्नान, दान आदिका निमित्त शुभ र सर्वश्रेष्ठ मानिन्छ। यस पर्वमा विभिन्न तीर्थस्थलहरूमा स्नान, विभिन्न तीर्थस्थलहरूमा टाढा टाढाबाट भक्तजन धाएर जाने गर्दछन्। हाम्रो सनातन धर्मका धार्मिक ग्रन्थहरूमा सोमबारका दिन अमावस्या तिथिको प्राप्ति ठूलो संयोग र भाग्यले मात्र प्राप्त हुने कुरा विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख हुनुले पनि यसको महत्त्वलाई पुष्टि गर्दछ। एक रिपोर्ट। यस पर्वमा स्नान गर्न विभिन्न तीर्थस्थलमा टाढा टाढाबाट भक्तजनहरू धाएर जाने गर्दछन्। हाम्रो सनातन धर्मका धार्मिक ग्रन्थहरूमा सोमबारका दिन अमावस्या तिथिको प्राप्ति ठूलो संयोग र भाग्यले मात्र प्राप्त हुने कुरा विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख हुनुले पनि यसको महत्त्वलाई पुष्टि गर्दछ। महाभारतका विशिष्ट पात्र पाण्डवहरूले आफ्नो समस्त जीवनकालमा सोमवती अमावस्या प्राप्त गर्न नसकेको प्रसङ्ग उल्लेख रहेछ। निर्णय सिन्धु ग्रन्थमा महर्षि व्यासका वचनानुसार सोमबारे अमावस्याका दिन मौन रहेर स्नान ध्यान गर्नाले हजारौं गोदान गरेको पुण्य फल प्राप्त हुन्छ। यो स्त्रीका लागि विशेष महत्त्वपूर्ण मानिन्छ। सोमबार चन्द्रमाको दिन हो। चन्द्रमा मनको प्रतीक र सूर्य मस्तिष्कको प्रतीक मानिन्छ। प्रत्येक औँसी एउटै बिन्दुमा एउटै सीधा रेखामा सूर्य तथा चन्द्रमा देखिने अवस्था हो। सोमबार भगवान शिवजीको प्रिय बारको रूपमा मानिन्छ। सोमवती अमावस्याका सम्पूर्ण कृत्यहरू भगवान शिवजीलाई समर्पण गर्नुपर्दछ। आजको दिन गंगादी तीर्थस्थलमा पुग्न नसक्दा बिहानै उठेर कुनै निकटवर्ती नदी वा तलाउ सरोवर आदिमा स्नान गरेर भगवान शंकर, पार्वती र भगवती तुलसीको भक्तिपूर्वक पूजा गर्नुपर्दछ। त्यसपछि पिपलको रुखको 108 परिक्रमा गर्नुपर्दछ। प्रदक्षिणा गर्दा 108 वटा फलादी वस्तु छुट्टै राखी समापनका अवसरमा ती सम्पूर्ण वस्तुहरू ब्राह्मण र निर्धनहरूलाई दान गर्नुपर्ने बताइएको छ। यसो गरेमा अनन्त पुण्य प्राप्त हुने
धार्मिक विश्वास रहिआएको छ। पौराणिक कालमा सोमबारे औँसी अत्यन्त कम पर्ने गरेको बताइन्छ, तर सुस्तरी कलियुगको सुरुवातसँगै धरतीमा सोमबारे औँसीका तिथिहरू बढ्दो बढ्न थाल्यो। कलियुगमा भक्तजनलाई मोक्ष अनि धर्मका लागि अधिक अवसर दिने हेतुले चन्द्रमा नै धेरै यस्ता औँसीहरू परेको बताइन्छ। दाङको गोबर डिहाद एक धान खोला देउखुरीमा रहेको नागेश्वरी मन्दिर भक्तजनका लागि निकै नै प्रख्यात मानिन्छ। यो मन्दिर पूर्वबाट दाङ जाँदा पूर्व पश्चिम राजमार्गको बायाँतर्फको पहाडको भित्तामा टाँसेर रहेको छ। मन्दिरको गर्भगृहमा आकर्षक शिवलिङ्ग रहेको छ। यही शिवलिङ्गलाई स्थानीय भक्तजनहरू नागेश्वरी नाथ भनी पूजा अर्चना गर्ने गर्दछन्। शिवलिङ्गको नजिकमा गणेश, हनुमान, भगवान लगायत विभिन्न देवी देवताहरूको मूर्ति समेत रहेको छ। नागेश्वरी नाथको मूर्तिको माथि थुप्रै घण्टहरू झुन्डिएका छन्। यस मन्दिरका पुजारीका अनुसार पूर्व पश्चिम राजमार्गको निर्माणको क्रममा फेला परेको यस मूर्तिलाई त्यति बेला त्यही नै मन्दिर बनाई स्थापना गरिएको थियो। यसै मन्दिरको नजिकमा गुप्तेश्वर महादेवको मन्दिर पनि रहेको छ। यस राजमार्गबाट ओहोर दोहोर गर्ने यात्रुहरू यस नागेश्वरको दर्शन समेत गर्ने गर्दछन्। साथै विभिन्न नेपालीहरूको विभिन्न चाडपर्वहरूमा यस मन्दिरमा स्थानीय भक्तजनहरूको भिड लाग्ने पुजारी बताउँछन्। ताप्लेजुङमा नेवार समुदायले मनाउने लाखे नाच सुरु भएको छ। गठेमङ्गलको अवसर पारेर सदरमुकाम फुगलिङमा शनिबारदेखि लाखे नाच सुरु गरिएको हो। नेवार समुदायको जातीय संस्था नेपाल भाषा तथा सांस्कृतिक समाजले शनिबार भिन्तुना डाँडामा रहेको भीमसेन मन्दिरमा पूजाआजा गरेर विधिवत रूपमा लाखे नाच सुरु गरेको हो। समाजका अध्यक्ष शङ्कर श्रेष्ठका अनुसार संस्कृतिको संरक्षणका साथै प्रवर्धन गर्न पनि लाखे नाचलाई निरन्तरता दिँदै आएको छ। लाखे नाचसँगै नेपाल भाषा तथा सांस्कृतिक समाजमा आबद्ध रहेका महिलाहरूले धिमे बाजा समेत बजाएका छन्। सांस्कृतिक बाजा धिमे बाजा संरक्षण र प्रवर्धनका लागि प्रशिक्षण नै सञ्चालन गरिएको अध्यक्ष श्रेष्ठले बताउनु भएको छ। मुखुन्डो पहिरिएर गरिने परम्परागत नृत्य नै लाखे नाच भएको समाजले जनाएको छ। फुगलिङ नगरपालिकाका प्रमुख अमीर मादेन लगायतको उपस्थितिमा लाखे नाचको शुभारम्भ गरिएको फुगलिङ नगरपालिका 5 का वडाध्यक्ष समेत रहनुभएका समाजका अगुवा सोजित श्रेष्ठले जानकारी दिनुभएको छ। कैलाली कञ्चनपुरका मूल निवासी राणा थारू समुदायका महिलाले श्रावण शुक्ल पक्षको तृतीया तिथिमा मनाउने तीज पर्व आगामी भदौ 2 गते मनाउने भएका छन्। श्रावण महिनाको शुक्ल पक्षको तृतीया तिथिमा मलमास परेपछि तीज पर्व भदौ 2 गते मनाउने निर्णय गरिएको नेपाल राणा थारू समाजका केन्द्रीय अध्यक्ष कृपाराम राणाले बताउनु भएको छ। राणा थारू समुदायको तिथि मिति अनुसार यो वर्ष लौध अर्थात् मलमास पर्नाले तीज पर्व 1 महिनापछि मनाउने निर्णय गरिएको कुरा राणा थारू समुदायका अगुवा भल मनसा पदना लगायत अन्य सरोकारवालालाई जानकारी गराइएको छ। तीज पर्व राणा थारू समुदायका महिलाको महत्त्वपूर्ण पर्वका रूपमा रहेको छ। दिदी बहिनी र दाजुभाइ भतिजको आत्मीयता बढाउने महत्त्वपूर्ण पर्वका रूपमा यसलाई लिने गरिन्छ। परम्परागतका रूपमा राणा समुदायमा बिरामी फैलिएपछि घरका कमाउने व्यक्तिको मृत्यु भई गरिबी बढेपछि दिदी बहिनीले भगवान श्रीकृष्णको पूजा अर्चना गरे पश्चात समाजबाट दुःख पीडा र गरिबी हटेकाले त्यसै दिनदेखि यो पर्व मनाउँदै आएको किंवदन्ती रहेको छ। सांस्कृतिक सामाजिक र भातृत्व प्रेमले ओतप्रोत तीज पर्वमा दिदी बहिनीले दाजुभाइ भतिजाको लामो आयुको कामना गर्दै पानी समेत नखाई व्रत बस्ने गर्दछन्। दाजुभाइले तीज पर्व आउनुभन्दा 15 दिन अगावै दिदी बहिनीको घरमा गएर निम्तादी बोलाएर ल्याउनु पर्ने चलन रहेको छ। तीज पर्वको आगमनसँगै सार्वजनिक स्थान बगैँचा र सामूहिक रूपमा भेला हुने ठाउँमा दाजुभाइले दिदी बहिनीका लागि डोला अर्थात् पिङ राख्ने चलन रहेको छ। तीज पर्व राणा थारू समुदायका महिलाको महत्त्वपूर्ण पर्वको रूपमा रहेको छ। दिदी बहिनी र दाजुभाइ भतिजाको आत्मीयता बढाउने महत्त्वपूर्ण पर्वको रूपमा यस पर्वलाई लिने गरिन्छ। परापूर्व कालमा राणा समुदायमा बिरामी फैलिएपछि घरका कमाउने व्यक्तिको मृत्यु भई गरिबी बढेपछि दिदी बहिनीले भगवान श्रीकृष्णको
पूजा अर्चना गरे पश्चात समाजबाट दुःख पीडा र गरिबी हटेकाले त्यसै दिनदेखि यो पर्व मनाउँदै आएको किम्वदन्ती रहेको छ। सांस्कृतिक सामाजिक र भातृत्व प्रेमले ओतप्रोत तीज पर्वमा दिदी बहिनीले दाजुभाइ भतिजाको लामो आयुको कामना गर्दै पानी समेत नखाई व्रत बस्ने गर्दछन्। दाजुभाइले तीज पर्व आउन 15 दिन अगावै दिदी बहिनीको घरमा गएर निम्तादी बोलाएर ल्याउनु पर्ने चलन रहेको छ। तीज पर्वको आगमनसँगै सार्वजनिक स्थान बगैँचा र सामूहिक रूपमा भेला हुने ठाउँमा दाजुभाइले दिदी बहिनीलाई डोला अर्थात् पिङ राख्ने चलन रहेको छ। उहाँका अनुसार परम्परागत आभूषण र पहिरनमा सजिएका महिलाले डोलामा चढेर ठूलो स्वरमा साउनका माङ्गलिक गीत गाउने गर्दछन्। महिलाको एक टोलीले गीत गाउँदै डोला मचाउने गर्दछन्। डोलामा चढेकाले स्वरमा स्वर मिलाउँदै सावनका गीतहरू गाउने गर्दछन्। महिलालाई उत्साह थप्नको लागि पुरुषले ठूलो स्वरमा गीत गाउने गर्दछन्। यसबाट दिदी बहिनी र दाजुभाइ भतिजा बीच आत्मीयता बढ्ने भएकाले यसलाई बढी महत्त्व दिएको भनाइ छ। दिदी बहिनीले पानी समेत नपिएर निराहार व्रत बसी दाजुभाइ भतिजाको दीर्घायुको कामना गरी तीज पर्व मनाउने गरेका हुन्। निराहार बसेका दिदी बहिनीले प्रसादको रूपमा परम्परागत पकवान सिमई, पपरा, पुरी, गुलगुला बनाउने गर्दछन्। गडरौदा जातको घाँसमा विवाहितले 7 गाँठा र अविवाहिताले 5 गाँठा पारी चाँदीको गहनाले काटेर नदीको बीच भागमा पुगेर बत्तीसँगै विसर्जन गर्ने चलन रहेको राणा थारू संस्कृतिका जानकार नवल सिंह राणाले बताउनु भएको छ। विसर्जन गर्ने बेला दिदी बहिनीले दाजुभाइलाई धन सम्पत्ति उन्नति र नदीको धार जस्तै दाजुभाइको आयु बढोस् भन्ने वरदान माग्दछन्। विसर्जन गर्न चाहने बेला गाउँका युवाले दिदी बहिनीलाई बाटोमा लामो डोरीमा बेरेर घेर्ने प्रयत्न गरी हँस्यौली ठट्यौली र मनोरञ्जन लिने गर्दछन्, जसलाई राणा थारू भाषामा झुडकी छिराउने भन्ने गरिन्छ। तीजमा माइतीलाई भेट्न नपाएका दिदी बहिनी यसै अवसरको सदुपयोग गर्दै भेटघाट गर्न आउने भएकाले यसले वर्षभरिको सुख दुःख साटासाट गर्ने अवसरको रूपमा लिने गरिन्छ। तीजका अवसरमा घर घरमा बनाइएका परम्परागत पकवान सिमई, पपरा, पुरी, गुलगुला बनाई आफन्तलाई बाँड्दै घरका सबैले सँगै बसेर खाने चलन यस समुदायमा रहेको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज कर्कट संक्रान्ति अर्थात् साउने संक्रान्ति। सूर्यले आजको दिन मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गरेर 1 महिनासम्म सोही राशिमै रहने ज्योतिषीय मान्यता। जलधारा प्रिय शिव भन्ने शास्त्रीय वचनका आधारमा श्रद्धा अनि भक्तिका साथ आशुतोष भगवान शिवलाई जल मात्र चढाउँदा पनि अत्याधिक खुसी हुने र भक्तले चिताएको वरदान दिने शास्त्रहरूमा उल्लेख। श्रावण महिनाभरि गेरु वस्त्र लगाएर विभिन्न तीर्थस्थलहरूको जल काँधमा बोकेर कठिन र खाली खुट्टा पदयात्रा गरेर शिवालयहरूमा चढाउन जानेहरूको भिड। आज श्रावण कृष्ण पक्षको अमावस्या तिथि सोमबार, सोमबारे औँसी, सोमबार तथा औँसीको सहयोग दुर्लभै मात्र पर्ने भएकोले यो पर्वमा तीर्थस्थलहरूमा स्नान दानादिका निमित्त शुभ र सर्वश्रेष्ठ हुने धार्मिक मान्यता। सनातन धर्मका धार्मिक ग्रन्थहरूमा सोमबारका दिन अमावस्या तिथिको प्राप्ति ठूलो संयोग र भाग्यले मात्र प्राप्त हुने कुरा विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख। दाङको देउखुरीमा रहेको नागेश्वरी मन्दिर भक्तजनका लागि निकै नै प्रख्यात बन्दै पूर्व पश्चिम राजमार्गको निर्माणको क्रममा फेला परेको यस मूर्तिलाई त्यति बेला मन्दिर बनाई यही नै स्थापना गरिएको पुजारीको भनाई। ताप्लेजुङमा नेवार समुदायले मनाउने लाखे नाच सुरु। संस्कृतिको संरक्षण साथै प्रवर्धन गर्न भिन्तुना डाँडामा रहेको भीमसेन मन्दिरमा पूजाआजा गरेर विधिवत रूपमा लाखे नाचलाई निरन्तरता दिन सञ्चालन गरिएको नेपाल भाषा तथा सांस्कृतिक समाजको भनाई। कैलाली कञ्चनपुरका मूल निवासी राणा थारू समुदायका महिलाले श्रावण शुक्ल पक्षको तृतीया तिथिमा मनाउने तीज पर्व आगामी भदौ 2 गते मनाउँदै श्रावण महिनाको शुक्ल पक्षको तृतीया तिथिमा मलमास परेपछि तीज पर्व भदौ 2 गते मनाउने निर्णय गरिएको नेपाल राणा थारू समाजको भनाई। सांस्कृतिक सामाजिक र भातृत्व प्रेमले ओतप्रोत तीज पर्वमा दिदी बहिनीले दाजुभाइ भतिजाको लामो आयुको कामना गर्दै पानी समेत नखाई व्रत बस्ने परम्परा। तीज पर्वका लागि दाजुभाइले तीज पर्व मनाउन 15 दिन अगावै दिदी बहिनीको घरमा गएर निम्तादी बोलाएर ल्याउनु पर्ने चलन।
अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेदरमुला। नमस्कार।